मोक्षधाम जानको लागि भलबाडीबाट बुटोल भैरवको बाटोमा भलबाडी छ। भलबाडीबाट हामी अब मोक्षधामतिर लाग्यौँ। यहाँ भागवत पुराण लागेको छ, त्यसले हामी जाँदैछौँ। हामी जाँदैछौँ मोक्षधाम दर्शन गर्न। यहाँ महायज्ञ लागेको छ। ठाउँ ठाउँमा यसरी झन्डा लगाइएको छ जाने बाटोमा। यो रोड हामीले नछोडिकन आइरहनुपर्छ। दायाँ बायाँको बाटो लाग्नु हुँदैन। भलबाडीबाट लगभग 5 किलोमिटर जति छ होला भित्र। ठाउँ ठाउँमा यसरी गेट बनाएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। मोक्षधाम जाने बाटोमा यसरी गेट बनाइएको छ। मोक्षधाम पुग्ने बेलामा चाहिँ यस्तो बाटो छ, नभए उता राम्रो रोड थियो। हामी मोक्षधाम आइपुगेका छौँ। अब यहाँ हेर्नु, हामी आइपुगेको छौँ। अब यहाँ हामी मन्दिरभित्र आइसकेको छौँ। हजुरहरूले यहाँ पाठ गरेको सुन्न सक्नुहुन्छ। दर्शन गर्न भक्तजनहरू, यहाँ गणेशजी महाराज, यहाँ हजुरहरूले अन्नदान गर्न पनि सक्नुहुन्छ। यहाँ हेर्नु, यी अन्नदान हुँदैछ, भजन कीर्तन हुँदैछ। मोक्षधामको मन्दिर यहाँ हो। यहाँ हजुरहरूले शिवलिङ्ग, केदारेश्वर, केदारनाथ, बद्रीनाथ, हामी इन्डिया दर्शन गर्न जान्छौँ नि, त्यस्तै गरी सबै राखेको छ यहाँ भित्र। मोक्षधामको मन्दिर चारधाम गएर दर्शन गर्छौँ। के अरे भनिदिनु, के अरे भन्नु, 1008 शिवलिङ्ग राखेको छ यहाँ बाहिरभित्र सबैतिर। श्री नागेश्वर, हजुरहरूले यहाँ नाम पढ्न सक्नुहुन्छ। पशुपतिनाथ,